नमस्ते एक टेक्नोलोजी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामीले कोरलड्रमा हामीले कसरी गुगल क्रोमको लोगो बनाउन सक्छौं भन्ने सन्दर्भमा छ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला र भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। र आउनुस् आजको यस श्रृङ्खलाको भिडियोबाट सुरु गरौँ। म हजुरलाई स्क्रिनतर्फ लान चाहन्छु। अब मैले यहाँ गएर के गर्छु इक्जाम्पल, अहिले हामीसँग ल मैले कोरलड्रा खोलेँ। कोरलड्रा खोलिसकेपछि आफूले के गर्नु पर्यो, हामीसँग यो नयाँ फाइल खोलेकै हुन्छ हैन र। नयाँ फाइल खोलिसकेपछि ल मैले अहिले ल्यान्डस्केपमा बनाएँ हाम्रो डकुमेन्टलाई चाहिँ। अब साइज आफूले जुन बनायो भने हुन्छ, यहाँ साइज कुरा हुन्छ यहाँ है। आफूलाई कुन टाइपको साइज बनाउने हो, यहाँ A4 साइजका, लेटर साइजका, यहाँ हाम्रो केहरू पेजहरू हुन्छ नि। ल मैले एक पनि बनाएँ अनि यहाँ गएर मैले ल्यान्डस्केप बनाएँ। अब हामीसँग यहाँ टुल्सहरू छन्, धेरै टुल्स छन्। जस्तो मानौँ यहाँ पिक टुल छ, यहाँनिर गएर सेप टुल छ, यता गएर क्रप टुल छ, जुम टुल छन्। हामी काम गरी जाने बेलामा यो टुलका धेरै परेको हुन्छ, त्यतिखेर हाम्रो टुलको नाम थाहा भइहाल्छ। र हामीसँग अहिले भएका यहाँनिर गोलो टुल जसलाई भन्छ एलिप्स टुल भन्छ, जो 1 2 3 4 5 6 र यो 7 र यो 8 मा छ। 8 नम्बरको टुलमा अथवा हामीसँग भएका यो कोरलड्राका भर्जनहरूमा चाहिँ अलिकति कसैमा तलमाथि हुनसक्छ। यहाँनिरको इलिप्स टुल, यो इलिप्स टुलमा गएर क्लिक गर्ने अथवा यहाँ इलिप्स कहिलेकाहीँ प्रयोग नभइसक्यो, इलिप्स टुल अगाडि एक्टिभ भएको छैन भने यहाँनिर हामीसँग यो सानो यो एरो छ, यो एरोमा गएर क्लिक गरेर माउसको लेफ्ट क्लिक गर्ने, राइट क्लिक होइन, लेफ्ट क्लिक गरिसकेपछि यहाँनिर इलिप्स र एउटा 3 पोइन्ट इलिप्स भन्ने आउँछ। यो अहिले हामीलाई चाहिएको यो इलिप्स टुल हो। जस्तो अथवा हामीले यहाँ गएर इलिप्स टुल बनाउन सकिन्छ, अथवा यो क्लिक भए नगरेर हामीले कुन किबोर्डदेखि चाहिँ F7 बटन ट्याक्कै थिच्यो भने चाहिँ के हुन्छ, इलिप्स चाहिँ एक्टिभ हुन्छ है। एक्टिभ भने अहिले मैले त F7 को कुरा गरेन। यसलाई हामी के गरौँ, ल अब हामीले यहाँनिर यो एलिप्स टुललाई चुज गरौँ। चुज गरिसकेपछि अब यतिकै तान्यो भने यो बाङ्गोटिङ्गो आउन सक्छ। यो आफूलाई अब आफूसँग भएको सुइटेबल टाइपको इलिप्स आउँदैन, गोलो आउँदैन। यसलाई के गरौँ, यो इलिप्स टाइपको सुइटेबल टाइपको गोलो आएन भने हामीले के गर्नु पर्यो, हामीले चाहिँ यहाँ गएर इलिप्स टुलमा गएर कन्ट्रोल र शिफ्ट बटन प्रेस गरेर, कन्ट्रोल र शिफ्ट थिचिराखेर यसलाई चाहिँ केसँग माउससँग यसरी ड्र गऱ्यो भने इक्वलमा आउँछ। इलिप्स टुल यसरी इक्वलमा आउँछ है, यसरी गोलो यसलाई यो इक्वलमा आउँछ। आइसक्यो भने के गर्नु पर्यो, यसलाई यो पिक टुलको थ्रुबाट हामीले तलमाथि सार्न सकिन्छ। आफूले आवश्यक खण्डमा चाहिँ हामीले के गर्न सक्यो, तलमाथि सार्न सक्यो। ल यति बनाइसकेपछि अब यसलाई कपी गर्नु पर्यो या दुईवटा बनाउनु पर्यो। कपी एन्ड पेस्ट गर्नु पर्यो भने हामीसँग कपी एन्ड पेस्टको थ्रुबाट हामीले कुनै पनि काम गऱ्यौँ भने अब कन्ट्रोल C र कन्ट्रोल V को कामबाट गरिहाल्छौँ। यदि कपी टुलबाट हाम्रो काम भएन भने अथवा यहाँ गएर कुनै पनि अहिले त म फाइलमा गएर क्लिक गर्न बित्तिकै यहाँ कुनै पनि अप्सनहरू एक्टिभ छ। ल हामीसँग के हुन्छ, कोरलड्रा X4 मा चाहिँ कुनै पनि कुराहरू चाहिँ हामीले के गरिहाल्छौँ, विदाउट हामीले पे गरेर अथवा हामीले सिरियल कीहरू नहानिसकेपछि हामीले नेटबाट डाउनलोड गरेका कुनै पनि त्यो कोरलड्रा X4 का चाहिँ यो अप्सनहरू यहाँ यसले हाइड गरिदिएको हुन्छ, लुकाइदिएको हुन्छ। हो यो मध्ये चाहिँ अहिले हामीसँग यहाँनिर यो 2019 को भएको कारणले एक्टिभ भएको हो। यदि आफूसँग चाहिँ हामीसँग चाहिँ के छ भने कोरलड्रा X4 को छ भने चाहिँ हामीले के गर्नुपर्छ, यो कपी एन्ड पेस्टको काम नगरेर किबोर्डमा चाहिँ उतापट्टि राइट साइडमा प्लस भन्ने चिन्ह हुन्छ, त्यो प्लस भन्ने चिन्हलाई प्रेस गर्यो भने यो कपी एन्ड पेस्ट दुवै हुन्छ। प्लस पनि गर्न सक्यो अथवा यहाँ गएर फाइलमा गएर के गर्न सक्यो, सरी फाइलमा एडिटमा गएर आफूले के गर्न सक्यो, यहाँ गएर यसलाई कपी गर्ने, कपी हुन्छ र फेरि यहीँ एडिटमा गएर के गर्न सकिन्छ, एडिटमै गएर यसलाई यहाँ गएर पेस्ट पनि गर्न सक्यो। यो दुईवटा भयो, दुईवटा भएको छ। हामीले प्लस बटन थिच्यो भने दुईवटा हुन्छ। यो जस्तो मैले यताबाट इलिप्स टुलको थ्रुबाट यता तान्यो भने यो दुईवटा भएको छ, यहाँनिर दुईवटा भइसकेको छ। ल यसलाई चाहिँ के गर्ने, त्यत्तिकै यहाँनिरबाट साइज घटायौँ भने यो सान्तुलो हुनसक्छ। यसलाई के गर्नु पर्यो, यसलाई चाहिँ हामीले
सिफ्ट बटन प्रेस गरिराखेर थिचिराखेर यसलाई के गर्नु पर्यो यहाँबाट चाहिँ यो माथिको यो एरोबाट चाहिँ यसलाई भेटेर यसरी तान्दिने आफूले ल मैले यो टाइपसँग गाइड गरेँ यसरी ल यति गाइदिउँ सरी प्रेस गरेर छोडिने है सिफ्टसँग तानेर के गर्नु पर्यो यसलाई यसरी गाएर छोड्नु पर्यो अथवा अलिक सानो गान्छको आफूले यहाँ गरेँ ल मैले यति गाइदिउँ हुन्छ सिफ्टसँग यसरी तानेर मैले यति गाइदिएँ ल फेरि यसलाई के गर्ने कपी एन्ड पेस्ट गर्नु पर्यो अब मैले यहाँ गएर के गर्छु फेरि एडिट टुलमा गएर फेरि यहाँ यसलाई कपी गर्छु र फेरि के गर्नु पर्यो अर्को बनाउनलाई फेरि एडिटमा गएर के गर्नु पर्यो यसलाई गरेर पेस्ट गरेँ अथवा कन्ट्रोल सी कन्ट्रोल भी गरे पनि आफ्नो कुरा भयो है ल म यो दुई अर्को बनाएँ फेरि र यसलाई के गरौँ यसलाई चाहिँ फेरि सिफ्टसँग यसलाई पनि भित्र भएको भने सानो बनाउनु पर्यो यसरी गएर आफूले कति आवश्यक पर्छ आफूलाई आवश्यक पर्ने गरी के गर्नु पर्यो यसलाई यहाँनिर अलिक सानो गानु पर्यो ल यति गाइदिएँ मैले इक्जाम्पल ल यति भयो मेरो है अब हामी कहाँ चाहिँ यहाँ फोटोमा हेर्ने हो भने यो टाइपको जस्तो यहाँबाट एउटा लाइन गएको छ यहाँको लाइन गएको छ यहाँको लाइन गएको छ यो डिफ्रेन्ट पार्टमा चाहिँ के हुन्छ फरक फरक भागमा चाहिँ हामीले के गरिरहेको छ यसले कलर फिलअप गरेको छ है हामीले कलर फिलअप गर्नुले यो डिफ्रेन्ट भागमा कलर फिलअप गर्ने र पहिला हामी के गर्नु पर्यो पेन टुलको थ्रुबाट यो लाइनहरू कटअप गर्नुपर्छ यहाँनिर जस्तो म यहाँ गएँ है अनि यहाँ गएर के गर्ने यो पेन टुल जस्तो हामीले मैले तिमीलाई पेन टुल यहाँनिर छ भने भनिसकेको छु है अब यहाँनिर यो सानो एयरमा गइसकेपछि यहाँ पेन टुल आउँछ पेन टुलमा गएर के गर्ने यहाँनिर यो 1 2 3 4 5 मा छ यहाँनिर यो टुल छ जहाँ फ्री ह्यान्ड टुल 2 पोइन्ट लाइन टुल बेजियर टुल छ पेन टुल छ है अनि यहाँ गएर के गर्नु पर्यो यो मध्ये हामीले यहाँ गएर पेन टुललाई क्लिक गरिसकेपछि यहाँनिरको लाइनबाट है यो चाहिँ यहाँनिर के यो हो यो यहाँनिर जहाँनिर आफूले सजिलो पर्छ त्यहाँनिर जस्तो यहाँनिर बाहिरबाट लाइन टान्नु पुग्छ तर यो लाइनमा छोएर गर्ने है यो लाइनलाई छाउने अथवा यो लाइनलाई छोएन भने बाहिर क्रस गरिनुहुन्छ आफूले है म यो लाइनलाई यसरी छुवाएर के गर्छु यसरी यो लाइनमा छुवाएर यहाँनिर मैले यसरी तान्छु फेरि अब फेरि झुक्केर हामीले के गर्नु भएन हामी चाहिँ यसरी यहाँनिर फेरि क्लिक गरेर तान्नु भएन कि लाइनलाई यस्तो आउँछ क्लिक गरेर तान्नु भन्दा के गर्नु पर्यो यसलाई चाहिँ हामीले यो टाइप हुन्छ यसलाई चाहिँ हामीले के गर्ने यसलाई चाहिँ पहिला एकचोटि क्लिक गर्ने यो पोइन्टमा सिलेक्सन हुन्छ यो सिलेक्सन भइसकेपछि यहाँ के गर्ने बाहिर लाइन क्रस गरे पनि भयो या नगरेर के गर्ने यहाँनिरको यो लाइनमा हेरेर ट्याक्कै छोइदिनुहुन्छ यसरी ल मैले यहाँनिर पर यसलाई लाइन छोइदिएँ एउटा लाइन बन्यो र यो लाइन आएको छ यसलाई के गर्ने किबोर्डदेखि इन्टर बटन प्रेस गरेर यसलाई के गर्ने लाइनलाई ब्रेक गर्ने यहाँ छुट्यो लाइन यति भयो भने फेरि के गर्नु पर्यो फेरि यहाँनिरको एरियाबाट एउटा लाइन त तान्दिनँ त्यसलाई आफूलाई कति आवश्यक पर्छ त्यो हिसाब बनाउने है यहाँ मैले तानेँ यसरी यहाँ पनि आएर छ लाइन यसलाई पनि इन्टरको छाडिदिने हुन्छ अब चाहिँ अर्को फेरि यहाँनिर छ यसलाई पनि क्लिक गरेर के गर्नु पर्यो यहाँ पनि हामीले यहाँनिर यो चाहिँ यो भागमा चाहिँ लाइन छाउनु पर्यो अनि यता आउँछ हामीले के बुझ्नु पर्यो भने चाहिँ यो सानो फेरि यो ठुलो यो सानो यो ठुलो भयो भने हुँदैन यो इक्वलमा आउनुपर्छ त्यही भएर आफूले के गर्ने अलि राम्रो बनाएर बनाउन सक्यो यति बनाइसकेपछि अब हामीले के गर्छौँ कलर फिलअप गर्नको लागि यहाँ राइट साइडमा कलर हुन्छ भने थाहा छ हामीलाई होइन र अथवा योमा राइट साइडमा कलर छैन भने हामीले कलर हटेको हुन्छ भने माथि विन्डोमा गएर के गर्न सकिन्छ यहाँनिर कलरहरू यहाँ गएर यो कलर प्यालेटमा गएर जुनसुकै कलरमा लिन सक्छु मैले एउटा कलरको टी हटाइदियो भने यहाँ के हुन्छ यो कलर चाहिँ देखिन्न हेर्नुहोस् यहाँ देखिरहेन यो नदेखेको खण्डमा के गर्ने यहाँनिर यो कलर देखिन्न भने यहाँ के गर्नु पर्यो यता गएर चाहिँ माथि हाम्रो कहाँ यो विन्डोमै गएर हामीले के गर्न सक्यो यो कलर प्यालेटमा गएर हाम्रो यहाँ जुनसुकै टाइप कलर डिफल्ट प्यालेटका होस् अथवा सिएमवाईका होस् सिएमवाईका प्यालेटहरू होस् अथवा आरजिबीका होस् कुन चाहिँ लिन सकिन्छ आफूले एउटा कलर चाहिँ टिक लगाउनु एउटा साइडमा चाहिँ के आउँछ कलर देखिन आउँछ अब आइसकेपछि के गर्नु पर्यो हामीले यहाँको कलर चाहिँ हामीले हिजो अस्ति के गरिरहेछ यहाँ क्लिक गरेर हामीले कलर राखिरहेको छ यहाँ एउटा कलर हामीले के गर्यौँ यतापट्टिको जस्तो बाहिर आउटलाइनमा राख्नु पर्यो भने हामीले यहाँ गएर माउसको राइट क्लिक गऱ्यो भने आउटलाइनमा जान्छ कलर तर हाम्रो अहिले के छ कलर भित्र चाहिएको खण्डमा हामीले यहाँ लेफ्ट क्लिक गर्न सकिन्छ यो कलर भित्र फिलअप भयो हामी यहाँ यताको यो राइट साइडको कलरको थ्रुबाट गएर हामीले कलरलाई क्लिक गऱ्यौँ भने यो कलर चाहिँ एज अ होल इलिप्सभरि के आउँछ कलर आउँछ हामीलाई अहिले यो चाहिएको होइन हामीले निश्चित भागमा है कुनै पनि भागमा एउटा पार्टमा हामीले के गर्नु पर्यो कुनै पनि कलर राख्नु पर्यो भने चाहिँ हामीसँग स्मार्ट टुल भन्ने हुन्छ क्या यहाँनिर स्मार्ट फिल टुल भन्ने हुन्छ जो हामीसँग कोरलड्र एक्सपो छ भने हामीले कोरलड्र एक्सपो भर्जनका युज गरिरहेको छौँ भने यहाँनिर यो 5 या 6 लाइनमा आएर यहाँनिर
स्मार्ट फिल टुल बसेको हुन्छ र हामीले अहिले कोरलड्र कति 2019 को युज गरिरहेका छौँ भने हामीसँग यो चाहिँ स्मार्ट फिल टुल चाहिँ अन्तिममा गएर राखिदिएको हुन्छ यहाँनिर। जस्तो इन्टरएक्टिभ फिल टुल छ, यसको सानो एरमा गएर मैले माउसको लेफ्ट क्लिक गर्छु, यहाँ तल यहाँनिर मेस टुल योले यहाँनिर पनि दिएन भने के गर्नु पर्यो, हामीसँग त अब एक्सपो कोरलड्र एक्सपोको छ भने त यहीँ आइहाल्छ हामीलाई सजिलो बोकेर। अब यहाँ आएन भने हामी के गर्न सक्यो, अन्तिममा यहाँनिर यो सानो एरो हुन्छ, यो एरो बटनमा गएर क्लिक गर्यो भने यहाँ मुनि साइडमा चाहिँ फिल टुल भन्ने अप्सन राखिएको हुन्छ है। अब यता कता छ हामीले खोज्नु पर्यो। अब यहाँ भेटिन भने हामी के गर्न सकिन्छ, हामीले अरू माध्यमहरू प्रयोग गर्न सक्यो हुन्छ। यो प्लस पोइन्टमा गएर हेर्न सक्यो, नभए हामीले यहाँ गएर के गर्न सक्यो, फिल टुलहरू ल फिल टुल यहाँ पनि भेटिएन हुन्छ। अब हामीसँग यो भेटिएन भने हामी अरू माध्यमहरू खोज्नु पर्यो, यता गएर कता कता छ युज गर्ने। ल यो एरमा गएर क्लिक गरेर भेटिन्छ कि यसको यहाँनिर छ, यसलाई भन्छ स्मार्ट फिल टुल छ। यो स्मार्ट फिल टुलमा गएर क्लिक गर्ने है। अहिले हाम्रो यो 2019 मा आएर चाहिँ यहाँ तल मुनि अन्तिममा गएर बसालिदिएको छ, बुझ्नुभयो। यदि यो यहाँनिर छैन भने हामीसँग कोरलड्र एक्स4 का हामीले कोरलड्र एक्स4 का चलाइरहेका छौँ, कोरलड्र एक्स7 का चलाइरहेका छौँ भने हाम्रो यहाँनिर यो 4 या 5 लाइनमै गएर बसालिदिएको हुन्छ। त्यो आफूले प्रयोग गर्न सक्यो। मैले हिजो अस्ति पनि नभनेको खण्डमा चाहिँ आज यहाँनिर यहाँनिर छ, यो भएन भने हामी के गर्ने, तल अन्तिममा गएर यहाँनिर यो एरोमा गएर क्लिक गर्ने, यहाँनिर सानो साइडमा देखाउँछ स्मार्ट फिल टुल देखाउँछ। स्मार्ट फिल टुल हामीले चुज गर्ने र चुज गरिसकेपछि हाम्रो माथि टप एरियामा एउटा यहाँनिर फिल अप्सन आउँछ, बुझ्नुभयो। एउटा यहाँनिर आउटलाइन अप्सन आउँछ। यो फिल अप्सनको कलर चाहिँ हाम्रो के हुन्छ भने चाहिँ यसले यहाँ फिल अप्सनमा हामीले कलर चुज गर्यौँ भने हामीलाई यो भित्रको भागमा यो आफूलाई चाहिएको निश्चित भागमा राख्न सकिन्छ कलरलाई चाहिँ। अथवा यो फिल अप्सनमा नगरेर हामीले यो आउटलाइन भनेको बाहिर आउटलाइनमा लाउने कलर हो। यहाँ अहिले हामीलाई आउटलाइनको आवश्यक छैन, त्यही भएर हामी के गर्ने, यहाँनिर यो फिल अप्सनमा गएर यहाँनिरको कलर यहाँनिर जुन अप्सन चुज गरे हुन्छ है, यो स्पेसिफाई बनाउने त्यो अहिले कुनै नगर, यो स्पेसिफाईमै काम छ। यहाँनिर यो मध्ये हामीलाई यहाँको के यो कलर मध्ये चुज गर्ने र कलर चुज गरिसकेपछि हामीलाई के छ आवश्यक परे अनुसार कलर। ल पहिलामा टपमा कुन छ, टपमा हाम्रो यहाँ छ रेड छ, रेड कलर राखेको छ। अनि हामी यहाँ गएर के गर्नु पर्यो, हामीले सुरुमा चाहिँ यो रेड कलर चुज गरेर है यसलाई यसरी माथितिर फिलअप गरेर तानेर हाम्रो रेड कलर कहाँनिर छ त्यो रेड कलर यहाँ चुज गर्ने हुन्छ। यहाँ गएर रेड कलर चुज गर्ने, अथवा यहाँ यो हाम्रो यो फिल अप्सनबाट हेर्न सक्यो, अथवा यहाँनिर हेर्न सक्यो कलरहरू आफूलाई कुन आवश्यक पर्छ ल्याउन सकिन्छ। ल मैले यहाँ गएर के गरेँ, रातो कलर चुज गरेँ, अथवा यहाँबाट मैले के गर्छु आफूलाई चाहिएको पोइन्ट टिप्न सकिन्छ। ल मैले यहाँनिर एउटा कलर लिएँ र म रातो कलर टिपेँ यसरी, त्यसपछि बाहिर क्लिक गर्ने अनि आफूलाई कहाँ चाहिएको त्यहाँ गएर के गर्ने, माउसको लेफ्ट क्लिक गर्ने चाहिँ कलर फिलअप भयो। यहाँ कलर फिलअप भइसकेपछि अब चाहिँ यो साइडमा कुन कलर छ हेर्नु पर्यो। यहाँ गरी यो साइडमा छ कुन कलर, येलो कलर। फेरि म यहाँ गएँ अनि यहाँ गएर के गर्नु पर्यो, यता गएर फेरि येलो कलर नै ल्याउने है। यहाँ गएर चाहिँ येलो कलर ट्याप्पै टिप्नु, यसरी यहाँ गएर आफूलाई आवश्यक अनुसार चुज गर्नु अनि यसलाई गएर के गर्ने, अनि यतापट्टि यो क्लिक गर्नु पर्यो यसले ठाउँमा, यहाँ आउँछ। अब मलाई कुन कलर छ, ब्लू कलर आएको छ यहाँनिर, यहाँ ब्लू कलर चुज गर्नु पर्यो। अब ब्लू कलरको लागि के गर्नु पर्यो, यहाँनिर गएर यसलाई यसरी माथि चुज गर्ने, यसरी यहाँ जाने है, यसरी माथितिर गएर आफूलाई कुन कलर आवश्यक पर्छ, सरी ब्लू भनेर त्यो सलाई के भन्छ अरे ग्रिन छ, ब्लू कलर हाम्रो भित्र छ, यहाँ ग्रिन कलर चुज गर्नु पर्यो है। यहाँ ग्रिन कलर चुज गरेर आफूलाई आवश्यक पर्ने यहाँ ग्रिन कलर यसरी फिलअप तानेर आफूलाई कति ग्रिन कलर आवश्यक पर्छ त्यो पोइन्टलाई टिपेर अनि यहाँ बाहिर गएर के गर्नु पर्यो, यहाँ लगाउनु पर्यो। यहाँ ग्रिन कलर आयो। ग्रिन कलर आइसकेपछि अब हामीलाई के छ, यहाँ भित्र हामीलाई चाहिँ ब्लू कलर अथवा निलो कलर राखिरहेको छ यहाँनिर होइन र। यो निलो कलरको लागि हामीले के गर्नु पर्यो, हामी चाहिँ निलो कलरको लागि चाहिँ यहीँ गएर चाहिँ के गर्नु पर्यो, फेरि यहाँ गएर निलो कलर आफूलाई आवश्यक परे अनुसारको कलर टिपेर है। अब कुन चाहिँ हामीलाई आवश्यक पर्छ कलर, अथवा निलो कलर नभएर कुनै पनि के छ स्काई कलर आउन सक्छ, जुनसुकै कलर पनि राख्न सक्छ। आफूले अहिले फिलअप गरेर सिक्नको लागि हामी के गर्छौँ, यही कलर फिलअप गरेर मैले के गर्छु, यहाँ गएर चाहिँ यसरी भित्र चाहिँ फिलअप गरिदिने। ल यतिभरि भयो, भइसकेपछि के गर्नु पऱ्यो, अब यो पोइन्ट टुलको काम चाहिँ यताबाट सार्ने हो। यो पिक टुल भन्छ यसलाई। यो टुलमा गएर यहाँनिरको भागबाट अलि यता अलि माथिको टप एरियाबाट यसलाई सबै होल बडी फिलअप हुने गरी सर यसरी सिलेक्ट गरिदिने है। यसरी सिलेक्ट गऱ्यो भने यो भागबाट सिलेक्ट हुन्छ। अब सबै सिलेक्ट भयो भने यसलाई ग्रुप गर्नु पर्यो। ग्रुप गर्नको लागि कि त यहाँनिर यो यहाँ ग्रुपले सरी यहाँ छैन कम्बाइन गरिनु भयो, नभए हामीले के ग्रुप गर्न सक्यो, नभए हाम्रो यहाँनिर यो एरियामा
यहाँ ग्रुप अब्जेक्ट पनि लेखेको हुन्छ यो टपमा, अथवा हाम्रो यहाँनिर चाहिँ एक्सकोमा चाहिँ यता यो साइडमा देखिरहेको हुन्छ, यो साइडमा देखा हुन्छ, कहाँ देखा हुन्छ, यहाँ देखा हुन्छ, यस्तो टाइपको देखा हुन्छ। तर अहिले हाम्रो कुन प्रोजेक्ट 9 मा यो देखाएको छ। म यसलाई गएर क्लिक गरिन् भयो ग्रुप हुन्छ। वा यो नगरेर के गर्न सक्यो हामीले, यसलाई चाहिँ हामीले किबोर्डदेखि Ctrl+G बटन थिच्यो भने के हुन्छ, यो ग्रुप हुन्छ। ग्रुप भइसकेपछि अहिले हाम्रो यहाँनिर के देखिरहेछ, यो कालो खालको लाइन देखिरहेछ यहाँनिर। यो लाइनलाई के गर्नु पर्यो, यो लाइनलाई चाहिँ हामीले के गर्ने, रिमुभ गरेर हटाउनु पर्छ। यसलाई हटाउनलाई के गर्ने, कि त यहाँनिरको यो जसलाई स्टक भन्छ, यो 0.5 पोइन्टको स्टक देखाइरहेको छ। हामीले यो एरमा गएर के गर्न सकिन्छ, यहाँ गएर चाहिँ हामीले नन गरे पनि हुन्छ। यो नन नगरेर हामी के यतापट्टिको यो कलरको बक्स हुन्छ, कलर बक्समा टपमा जहाँनिर यो क्रस चिन्ह देखा हुन्छ, यो क्रस चिन्हमा गएर के गर्ने, माउसको लेफ्ट क्लिक गर्यो भने भित्र कलर हाइड हुन्छ। हेर्नुहोस् है, हामीले लेफ्ट क्लिक नगर्ने, हामीले यहाँ गएर के गर्नु पर्यो, यहाँ गएर माउसको राइट क्लिकमा गएर राइट क्लिक गऱ्यो भने ओपनमा गयो भने हाम्रो के हुन्छ, यो आउटलाइन हट्छ। हेर्नुहोस् हटिसकेपछि के भयो, हाम्रो चाहिँ यहाँनिर गुगल क्रोम चाहिँ बन्यो है। यो गुगल क्रोम यसरी बनिरहेको चाहिँ अब यसलाई अलिक सानो बनाएर आफूले आवश्यक परे अनुसार अलिक सानो गरेर सिफ्टसँग सिफ्टसँग बनाउने सानो हुन्छ। यो सिफ्ट बटन थिचेर तान्ने, अनि हाम्रो के भयो, यसलाई सानो बनाएर आफूले राख्न सकिन्छ। यसरी हाम्रो केसको गुगल क्रोमको लोगो बन्यो। हस्त साथीहरू, आजको हाम्रो श्रृङ्खला यति नै थियो। फेरि बाँकी अर्को भिडियोमा हामीले पुनः भेट गर्नेछौँ र अर्को नयाँ श्रृङ्खलामा हामी नयाँ कोरेल्ड्राका नयाँ पाठसँगै तपाईँहरूलाई नयाँ ज्ञान दिने प्रयास गर्नेछौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईँहरूले गरेको कमेन्टको आधारमा हामीले थप अन्य भिडियोहरू बनाउन प्रयत्न गर्नेछौँ। हस्त नमस्कार।